नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टडी नेपाली युट्युब च्यानलमा। यो सीआर इक्वेसन र एनालिटिक फंक्सनको नेक्स्ट पार्ट ल्याएर उपस्थित भइसकेको छ। यसमा चाहिँ एउटा यो क्वेसन के छ भन्दाखेरिमा सो दैट द फंक्सन एफ(z) इक्वल टु e को पावर z and z पनि कम्प्लिमेन्ट z कम्प्लिमेन्ट इज नो वेयर एनालिटिक यो एफ(z) इक्वल टु e को पावर z कम्प्लिमेन्ट चाहिँ के छ भन्दाखेरिमा एनालिटिक छैन भने सोलुसन हेर एफ(z) यो भइहाल्यो। लेखिसकेपछि अब के गरौँ भन्दाखेरिमा e को पावर जस्ता e को पावर z मोडुलस z को ठाउँमा के लेख्न मिल्छ भन्दाखेरि हाम्रो x प्लस iy को मोडुलस लेख्न मिल्छ। दैट इज एफ(z) भनेको u प्लस ib हो। र e को पावर यो मोडुलस चाहिँ के हुन्छ भन्दाखेरिमा कम्प्लिमेन्ट यो कम्प्लिमेन्ट चाहिँ हट्दाखेरि e को पावर x माइनस i यो कम्प्लिमेन्ट हट्नालाई भित्र यो साइन माइनस हुन्छ। यति गरेपछि के गरौँ भन्दाखेरिमा यसलाई छुट्याइदियो e को पावर x डट e को पावर माइनस iy। यति भइसकेपछि फेरि के गरौँ भन्दाखेरिमा e को पावर x जस्ताको जस्तै यो e को पावर x को फर्मुला के छ हाम्रो यो e को पावर iy को के छ भन्दा फर्मुला cos y प्लस i sin y हो। पोजिटिभ नेगेटिभ छ भने यहाँ नेगेटिभ छ भने के हुन्छ साइनमा त फरक हुन्छ। लेखिदिम cos y माइनस i sin y यो माइनस भयो र यहाँ साइन बिचमा माइनस साइन भयो। अब के गरौँ भित्र मल्टिप्लाई गर्दिम e को पावर x cos y माइनस e को पावर x i sin y u प्लस ib इक्वल टू के गरौँ कम्पेयरिङ रियल एन्ड इमेजिनरी पार्ट। वी गेट u भने u को भ्यालु कति आयो हाम्रो e को पावर x cos y आयो र v को भ्यालु कति आयो भन्दाखेरिमा v को भ्यालु यहाँ पोजिटिभ छ यहाँ नेगेटिभ छ यहाँ नेगेटिभ हुने भयो। i यो i त i कट्यो। अब बाँकी के भयो e को पावर x sin i हुने भयो। हाम्रो चाहिँ यो क्वेसन चाहिँ के एनालिटिक फंक्सन हुनालाई हाम्रो जहिले पनि के गर्नु पर्यो के हुन्छ भन्दाखेरिमा यो डेल u बाइ डेल x इज इक्वल टु डेल v बाइ डेल y एन्ड अर्को के छ भन्दाखेरिमा डेल u बाइ डेल y इक्वल टु माइनस डेल v बाइ डेल x यो सेटिस्फाई हुनुपर्छ। अब के गरौँ भन्दाखेरि हाम्रो u लाई एकचोटि x ले गरौँ विथ रेस्पेक्ट टु x र एकचोटि y विथ रेस्पेक्ट टु y गरौँ डेल u बाइ डेल x गर्दाखेरि यसलाई u लाई विथ रेस्पेक्ट टु के गर्दा x ले डेरिभेटिभ गर्दाखेरि e को पावर x को डेरिभेटिभ के हो x यो र cos y त कन्स्टेन्ट भइहाल्यो किनकि विथ रेस्पेक्ट हामीले x गरेकोले यो cos y यो यसमा x नै गरे कन्स्टेन्ट भयो जस्ताको जस्तै। यो v को चाहिँ के हुन्छ डेल v बाइ एकचोटि यो के गरौँ डेल u बाइ विथ रेस्पेक्ट टु x गरेछौँ विथ रेस्पेक्ट टु y पनि गर्दिम यहाँनिर के भन्दा विथ रेस्पेक्ट टु y गर्दाखेरि e को पावर x कन्स्टेन्ट जस्ताको जस्तै भयो। e को पावर x त किन कन्स्टेन्ट भयो कन्स्टेन्ट किन भयो अहिले e को पावर x कन्स्टेन्ट किन भयो भन्दाखेरिमा विथ रेस्पेक्ट टु y गरेर चाहिँ यसमा y छैन त्यही भएर e को पावर x कन्स्टेन्ट भयो इन्टु अब के cos y को डेरिभेटिभ के हो sin y तर के नेगेटिभ हुन्छ नेगेटिभ sin y हुन्छ। विथ रेस्पेक्ट टु y गरेकोले यसलाई मात्र गर्यो यो e को पावर x कन्स्टेन्ट भयो। यति गरेपछि अब हामीले के गरौँ विथ रेस्पेक्ट टु के गरौँ अब डेल v लाई पनि विथ रेस्पेक्ट टु v लाई पनि के गरौँ विथ रेस्पेक्ट टु x गरौँ यो के छ e को पावर x को माइनस e को पावर x sin y को sin y त कन्स्टेन्ट भइहाल्यो र डेल v बाइ डेल y के हुन्छ भन्दाखेरिमा विथ रेस्पेक्ट टु यसलाई के गर्नु पर्यो विथ रेस्पेक्ट टु y गर्दाखेरि e को पावर x भनेको किन कन्स्टेन्ट भयो र यो sin y को डेरिभेटिभ के हुन्छ भन्दाखेरिमा sin y को डेरिभेटिभ cos y नेगेटिभ को नेगेटिभ। अब नाउ गरेर के हुन्छ हाम्रो हियर के छ भन्दाखेरिमा डेल u बाइ डेल x डेल v बाइ डेल y यो डेल u बाइ डेल x डेल u बाइ डेल x e को पावर x cos y र डेल v बाइ डेल y के छ डेल v बाइ डेल y नेगेटिभ हुने भयो यो पोजिटिभ चाहिँ नेगेटिभ भएकोले यो मिलेन डज नट इक्वालिटी गर्नु पर्यो एन्ड र डेल u बाइ डेल y इक्वल टु माइनस डेल v बाइ डेल x यो दुईटा तर एउटा पोजिटिभ एउटा नेगेटिभ आउनु पर्ने हो दुईटा सेम छ तर साइन चाहिँ दुईटै पोजिटिभ तर एउटा नेगेटिभ एउटा पोजिटिभ भएको चाहिँ अहिले एनालाइट यो इक्वल टु हुन्थ्यो तर के भयो भन्दाखेरिमा
मिलेन किन भन्दाखेरि एउटा पोजिटिभ र नेगेटिभ आउनुपर्ने हो। त्यसैले के भयो भन्दाखेरिमा नट से योले के लेख्नु पर्यो लास्टमा नट सेटिस्फाइङ CR इक्वेसन सो एब्जेक्ट इज नोवेयर एनालाइटिक। क्वेसनले भनेको यति नै हो के त क्वेसनले भनेको कि सुरुमै सो दैट फंक्शन एब्जेक्ट जेड को पावर जेड कम्प्लिमेन्ट इज नोवेयर एनालाइटिक। हामी लास्टमा के गर्यौं प्रुफ गर्दियौं एनालाइटिक छैन। यति नै हो यसको चाहिँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरिमा सो दैट द फंक्शन एब्जेक्ट इक्वल टु जेड को पावर n वेयर n इज एन इन्टिजर इज एनालाइटिक। एनलाई यो क्वेसन के भने एनालाइटिक छ भनेछ। एब्जेक्ट इक्वल टु जेड को पावर n इक्वल टु जेड को ठाउँमा के लेख्न मिल्छ x प्लस IYN। यो त CR इक्वेसनमा गरेको। यो चाहिँ अलि यो पावर n हुँदाखेरि हामीले चाहिँ यो नर्मल CR इक्वेसनबाट गर्न गाह्रो हुन्छ। त्यही भएर के गरौँ भन्दाखेरिमा पोलर फर्म इन CR इक्वेसनबाट गर्नेछौँ हामी। यो चाहिँ यो कौची रायमन इक्वेसन इन पोलर फर्मबाट गर्नेछौँ यो क्वेसनलाई चाहिँ, किनकि अर्डर n अर्डरको भएको हुनाले। र यति गरेपछि यो x प्लस IY को पावर n गर्दाखेरि x प्लस y को ठाउँमा के लेख्न मिल्छ भन्दाखेरिमा r cos थीटा प्लस IR sin थीटा को पावर n। यो हाम्रो कौची रायमन इक्वेसन इन पोलर फर्ममा गर्दाखेरि यो x प्लस y को ठाउँमा यो लेख्न मिल्छ कौची रायमन इक्वेसनमा। अब यो नाउ गरेर के गर्न सक्छ डिमोर्गी, यो हाम्रो के छ डिमोब्री थ्योरमको जस्तो थ्योरमको फर्ममा छ कि छैन। यो डिमोब्री थ्योरम युजिङ डिमोब्री MOIV ओरिज थ्योरम। डिमोरिज थ्योरमको फर्ममा भएकोले डिमोरिज थ्योरम युजिङ गर्नु पर्यो। वी गेट U प्लस IV को जस्ताको जस्तै भयो। यतातिर यो डिमोरिज थ्योरम युज गर्दाखेरि के हुन्छ यो पावरको यो n छ नि n पनि यो दुईटैको r को पावर n मा जाने भयो। यो r को पावर n गर्दा मैले कमन निकाल्दिए बाहिर। र यो के हुन्छ cos सँग यो r को यो माथिको n चाहिँ टोटल यो बाहिरको n चाहिँ यो r सँग पनि जाने भयो पावरमा n मल्टिप्लाई हुने भयो र cos सँग पनि मल्टिप्लाई हुने भयो। r को पावरमा n हुने भयो र cos मा चाहिँ मल्टिप्लाई हुने भयो cos n थीटा प्लस I sin थीटा। यति भयो। यति भइसकेपछि के गरौँ भने हाम्रो इक्वेटिङ अब के रियल एन्ड इमेजिनरी पार्ट इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट। u अब के छ u को फर्ममा के छ यो r को पावर n cos n थीटा भयो एन्ड v भनेको त्यहाँ हाम्रो r को पावर n sin थीटा आयो। यति पछि अब के गरे हामीले पार्शियली डिफरेन्शियल के गर्नु यो पार्शियली डिफरेन्शियल विथ रेस्पेक्ट टु r एन्ड थीटा गर्नुपर्छ, किनकि पोलर फर्म इन कची रायमन भनेको r र थीटाको फर्ममा गर्नुपर्छ। अघि चाहिँ नर्मल चाहिँ x र y हुन्छ कार्टेसियनमा चाहिँ, यसमा चाहिँ यो चाहिँ अब पोलर फर्ममा भएको हुनाले चाहिँ r र थीटाको फर्ममा हुने भयो। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु r एन्ड थीटा किन भयो भन्दाखेरिमा यो r एन्ड थीटा चाहिँ यो कची रायमन इक्वेसन पोलर फर्ममा चाहिँ जहिले पनि r र थीटाको फर्ममा डेरिभेटिभ हुन्छ। अब के गरौँ भन्दाखेरि डेल u छ नि एकचोटि u लाई r ले गर्नु पर्यो, एकचोटि थीटाले गर्नु पर्यो, यसलाई v लाई पनि एकचोटि r ले गर्नु पर्यो, एकचोटि थीटाले गर्नु पर्यो। अब गरौँ डेल u बाई डेल r इक्वल टु डेल u बाई डेल r विथ रेस्पेक्ट टु r गर्दाखेरि के हुन्छ यो r को पावर n छ नि n अगाडि आउने भयो, यो r को पावर n माइनस 1 हुने भयो र cos थीटा त यो कन्स्टेन्ट भइहाल्यो, कन्स्टेन्ट जस्ताको तस्तै भयो। एन्ड डेल v बाई डेल r, यो डेल v बाई डेल r लाई विथ रेस्पेक्ट टु r गर्दाखेरि के हुन्छ डेल v बाई डेल r, यो r पनि n जस्ताको जस्तै यो n अगाडि आउने भयो, r को पावर n माइनस 1 हुने भयो, साइन थीटाको साइन थीटा साइन n थीटाको n थीटै हुने भयो। यहाँ एउटा n छुट्या साइन n थीटा। यति भइसकेपछि के हुन्छ भन्दाखेरिमा अब के गरौँ भन्दाखेरिमा डेल u बाई विथ रेस्पेक्ट टु के गर्नु पर्यो थीटाले गर्नु पर्यो। थीटाले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा यो युलाई यो विथ रेस्पेक्ट थीटाले गर्दाखेरि r को पावर n जस्ताको तस्तै हुने भयो र यो cos n को थीटा के हुन्छ n अगाडि आउँछ र sin n थीटा हुन्छ, sin n थीटा हुन्छ, माइनस पनि हुन्छ। यो साइन यसमा चाहिँ के हुन्छ n अगाडि आउँछ, यो अगाडि आयो साइनमा चाहिँ यसको साइन 2 थीटाको के हुन्छ भन्दाखेरिमा हाम्रो साइन 2 थीटाको के हुन्छ 2 अगाडि आउँछ साइन 2 थीटा हुन्छ यो डेरिभेटिभमा। यो पनि सेम त्यस्तै n अगाडि आउने भयो
तर यो कस भएकोले साइन हुने भयो, नेगेटिभ हुने भयो, नेगेटिभ साइन हुन्छ, त्यही भएर अगाडि माइनस आर को पावर एन साइन एन एन थीटा भयो। एन्ड डेल भी बाई डेल थीटा, यो डेल भी बाई डेल थीटा आर को पावर एन जस्ताको तस्तै हुने भयो। यसमा पनि एन छ नि त, यो साइन एन एन थीटा साइन एन एन थीटा भयो, एन यो साइनको एनको अगाडि आउने भयो इन्टु एन हुने भयो, र के हुन्छ साइनको थीटाको चाहिँ कस एन थीटा हुने भयो, कस एन थीटा। यति भइसक्यो चाहिँ हाम्रो के छ अब क्लियरली गरेर कची-रायमन इक्वेसन इन रायमन इक्वेसन इन पोलर फर्म गरेर डाइरेक्ट कन्डिसन लेखिदिउँ, डेल यु बाई डेल आर एनालाइटिक छ भनेपछि हाम्रो यो कन्डिसन के हो, 1/r डेल भी बाई डेल थीटा एउटा यो भयो, एन्ड 1/r डेल यु बाई डेल थीटा इक्वल टु माइनस डेल भी बाई डेल आर। आर सेटिस्फाइड। सो एफजेड इज एनालाइटिक। क्वेसनले भनेछ कि यो क्वेसन यो एनालाइटिक छ भन्ने बित्तिकै हाम्रो यो कन्डिसन के हुन्छ, यो तपाईले यो कची-रायमन इक्वेसन इन पोलर फर्मको कन्डिसन चाहिँ यो याद गर्नु होला, डेल यु बाई डेल आर इक्वल टु 1/r डेल भी बाई आर डेल थीटा एन्ड 1/r डेल भी बाई डेल थीटा इक्वल टु माइनस डेल भी बाई डेल थीटा। यो कसरी यो 1/r गर्दाखेरि कसरी इक्वल भयो भन्दाखेरि यो डेल यु बाई आर थीटाको फर्ममा के छ हाम्रो, हेर्नु त, डेल यु बाई आर थीटा यो के छ, यो एन आर को पावर एन माइनस 1 थीटा छ, तर डेल भी बाई डेल थीटा चाहिँ डेल भी बाई डेल थीटा के छ हाम्रो आर को पावर एन एन कस एन थीटामा हाम्रो के छ, यो एन को आर को पावर एनमा चाहिँ -1 चाहियो, त्यही भएर 1/r गरेको हो। यो ठ्याक्कै यो र यो इक्वल हुने भयो 1/r गर्ने बित्तिकै। यसमा पनि सेम त्यस्तै हो, 1/r पनि अहिले यो किन गरेको भन्दाखेरि अहिलेको जस्तो यहाँ के छ, यहाँ आर को पावर एन -1 छ, तर यसमा चाहिँ छैन, त्यही भएर डाइरेक्ट यो 1/r गर्दाखेरि ठ्याक्कै यो एन माइनस हुने भएकाले त्यही भएर गरेको। यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो। केही बुझेको छैन भने कमेन्ट गर्नु होला र साथीहरुमा सेयर गरेर हाम्रो यस स्टार टेक नेपाललाई सपोर्ट गरिदिनु होला। स्टे सेफ।